खरले छाएको रातो माटोले लिपेको घरमा माकुराले लगाएको जालो पन्छाउँदै घर पुत्नै चटारो हुन्थ्यो र पु दशैं आए जस्तो लाग्थ्यो। दशैंलाई भन्दै घोरले बोको घरको पालीमा बाँधिन्थ्यो र पु दशैं आए झैं लाग्थ्यो। दशैंलाई भन्दै साँचेर राखेको काँक्रो थाक्रामै पाकेर पटपटी फुट्थ्यो र पु दशैं आए झैं लाग्थ्यो। रोटी पिङ्क लागि मादल खाबो काट्न गइन्थ्यो, लिङ्गी पिङ्कको डोरी बाट्न पाट बाबियो उठाउँदै हिँडिन्थ्यो र पु दशैं आए झैं लाग्थ्यो। दशैंलाई भन्दै टेको लगाएर राखेको केरा बोटमै पहेलपुर हुन्थ्यो र पो दशैं आए झैं लाग्थ्यो। दशैंलाई भन्दै चिउरा कुट्न रातभरि गाउँका ढिक्री बक्रै टेङ गर्थ्यो र पो दशैं आए झैं लाग्थ्यो। दशैंलाई भन्दै गाउँघरका कुवा पदेरो बाटो घाटो सरसफाइमा जुटिन्थ्यो र पो दशैं आए झैं लाग्थ्यो। दशैंमा फलानु आयो डिस्कानु आउँदैन रे भनेर यसलाई नासो पठाएछ भनेर कुरा गर्न पाइन्थ्यो र पो दशैं आए झैं लाग्थ्यो। पोहोरको दशैंमा यति दक्षिणा भाथ्यो अहिले त कति हुने हो भनेर मनमनै हिसाब किताब गरिन्थ्यो र पो दशैं आए झैं लाग्थ्यो। वर्ष कुरेर बल्ल बल्ल नयाँ लुगा आङमा पर्थ्यो र पो दशैं आए झैं लाग्थ्यो। अघि पछि एक फिरको मासुसँग कचौराभरि झोल खाने बानी परेका मान्छेहरूलाई आफ्नै घरमा सिँगै खसी ढालिन्थ्यो र पो दशैं आए झैं लाग्थ्यो। मुगलानीहरू हरर र अत्तर बास आउँदै भरियालाई भारी बोकाएर खाङ्रे ढोकामा खत्रा खुत्रुकको सामानहरू हालेर टेप रेकर्डर घन्काउँदै गाउँ छिर्थ्यो र पो दशैं आए झैं लाग्थ्यो। घरमै आफ्नो मात्रै मनमौजी गर्ने गरी प्राइभेट पिङ हालिदिनुपर्छ भनेर बाबुआमासँग माग राखेर लडीबुडी खेल्दै अनसन बसिन्थ्यो र पो दशैं आए झैं लाग्थ्यो। सधैँ निक्लो ढिँडो मकैको भात पाक्ने अँगेनामा एक्कासी धानको भात पाक्दा अचम्म लाग्थ्यो र पो दशैं आए झैं लाग्थ्यो। निधारले नपुगेर गालासम्मै रातो अक्षता लगाएर दक्षिणामा पाएको सिक्का पैसा झिल्झिलामा हालेर छन्द्रयाङ छोदलोङ पार्दै हिँड्न पाइन्थ्यो र पो दशैं आए झैं लाग्थ्यो। टिका लाउँदै हिँड्दा कोही कोही मान्नेजनले यो बजिया त छोरो मान्छे पो हो त, छोरो मान्छेलाई त दक्षिणा दिनु पर्दैन भन्दै पैसा नदिएर जमारा मात्रै हातमा राखिदिँदा छोरी भएर नजन्मेकोमा पछुतो मानिन्थ्यो र पो दशैं आए झैं लाग्थ्यो। तर खै त अहिले यो दशैं उफ्स सम्झिँदा पनि भइरहेको लाग्छ। त्यसैले मागेर पाउने भए म त्यो बेलाको दशैं माग्थे। नागरिकतामा उमेर घटाएर फेरि त्यो बालापन फर्कन मिल्ने भए जुनसुकै मूल्य चुकाएर पनि बालापन साट्थे। तर अपसोज म त्यो बालापन हुन्छ त्यसको दिन समय अगाडि म निरीह छु। सबैलाई दशैं 2075 को अग्रिम शुभकामना।